नमस्कार, कोरोना कहर एभिन्यूज पहलमा स्वागत छ। म विष्णु बसौला। हामी लगातार नागरिकको समस्या समाधान गर्नका लागि लागिरहेका छौँ र हामी निरन्तर संवादको भूमिकामा प्रस्तुत भइरहेका छौँ। हाम्रो सिङ्गो टोली नागरिकको समस्या समाधानको लागि सम्बन्धित निकायसम्म आवाज पुर्याउनका लागि र समस्या समाधानको लागि समन्वयकारी र सहजताको बाटो अवलम्बन गर्नका लागि सम्बन्धित निकायलाई लगातार ध्यानाकर्षण गराउन लागि परेको छ। देश लकडाउन भएपछि विभिन्न ठाउँमा धेरै किसिमका समस्या उत्पन्न भएका छन्। नागरिकको दैनिकी कष्टकर बन्दै गएको छ र नागरिकको दैनिक आवश्यकता परिपूर्ति गर्नका लागि पनि समस्या हुँदै गएको छ। सरकारले अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किनका लागि आग्रह गरेको छ र नागरिक तहबाट स्वागत पनि भइरहेको छ। सुरुका केही दिन के हो लकडाउन, यसको प्रक्रिया के हो र प्रशासनको नियमन कस्तो खालको छ र के कस्ता विषयहरू लकडाउनभित्र पर्दछन् लगायत विषयमा अनभिज्ञ भएका नागरिक पछिल्लो समय उनीहरूले धेरै कुरा बुझेका छन् र आफैले पनि लकडाउनको पालना गर्न थालिरहेका छन्। तरकारी पसल होस् वा विभिन्न किराना पसलमा अहिले व्यापारीहरूले समेत सामाजिक दूरी कायम गर्नका लागि स्थान तोकिदिनु भएको अवस्था छ। तर देशको सबै ठाउँमा यस्तो छैन। तरकारी पसलहरू र मानिसका भिडभाड हुने पसलहरूमा अहिले पनि लापरवाही भइरहेको छ। काठमाडौँको तरकारी पसल, मोरङका विभिन्न स्थानको तरकारी पसल, पोखराका तरकारी पसल, विभिन्न देशका ठुला सहर र धेरै जनघनत्व भएका ठाउँमा रहेका तरकारी बेच्नको लागि खुल्ला गरिएका पसलमा अहिले पनि मानिसको बाक्लो उपस्थिति छ। न त्यहाँ कुनै पनि किसिमको सावधानी अपनाइएको छ, न सजगता नै अपनाइएको छ। र देशभरि पछिल्लो समय कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या नबढोस् भन्नका लागि लकडाउन गरिएको अवस्थामा अत्यावश्यक बाहेकका सवारी साधन चल्न दिएको छैन र नागरिकका अत्यावश्यक आवश्यकता परिपूर्ति गर्नका लागि सरकारले पहल गरेको बताइएको छ। र हिजो मात्रै नेपालमा 3 नयाँ कोरोना भाइरस संक्रमित फेला परेका छन्। उनीहरू अहिले वीरगन्जको पर्साको वीरगन्जमा रहेका छन्। त्यहाँको पछिल्लो अवस्थाको विषयमा र पर्साको समग्र जानकारीको साथ उपस्थित हुनुहुन्छ, हामीसँग सम्पर्कमा हुनुहुन्छ संवाददाता राजन रौनियारसँग हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। प्रदेश नम्बर 2 समग्र स्थितिको विषयमा जानकारी लिनका लागि उहाँसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। र देशका विभिन्न ठाउँहरूमा पनि अहिले सजगता अपनाइएको छ र सरकारले लकडाउनको समय बढ्न सक्ने बताएको छ। आजै मात्र प्रधानमन्त्रीको देशवासीको नाममा अगाडि बढाइएको शुभकामना सन्देश, उहाँले व्यक्त गर्नुभएको शुभकामना सन्देशमा समेत लकडाउन बढ्न सक्ने र थप सजगता अपनाउनका लागि आग्रह गरिएको छ। हामी पछिल्लो विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ जो सम्बन्धित हुनुहुन्छ, समन्वयकारी भूमिका निर्वाह गर्ने ठाउँमा हुनुहुन्छ र नेतृत्व तहमा हुनुहुन्छ, उहाँहरूसँग संवाद गरिरहेका छौँ। हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ प्रदेश नम्बर 2 मुख्यमन्त्री लालबाबु राउत। मुख्यमन्त्रीज्यू, सबैभन्दा पहिले यहाँलाई स्वागत, साथसाथै नयाँ वर्षको शुभकामना। धन्यवाद र यहाँको अब एबी न्युज परिवार र यहाँ समेतलाई नयाँ वर्ष 2077 मङ्गलमय शुभकामना छ मेरो तर्फबाट र प्रदेश सरकारको तर्फबाट। अब यहाँ रहनुभएको प्रदेशमा, जुन यहाँ मुख्यमन्त्री हुनुहुन्छ सोही प्रदेशमा, हिजो 3 नयाँ संक्रमित देखा पर्नु भएको छ, उहाँको पछिल्लो अवस्थाको विषयमा के जानकारी छ र प्रदेशको समग्र व्यवस्थापनको विषयमा जानकारी गराउनुहोस् न। अहिले उहाँहरू डक्टरसँग सम्पर्क गर्दाखेरि उहाँको अवस्था एकदम ठिक छ, त्यो चाहिँ अब त्यो सिरियस हुने अवस्था छैन। अहिले उहाँहरूले हेरिराख्नु भएको डक्टर निराज सिंहसँग कुरा हुँदा उहाँहरूको अवस्था सामान्य जस्तो देखिन्छ, तथापि उहाँहरू चाहिँ अहिले पनि नारायणी उपक्षेत्रीय अस्पतालको आइसोलेसन बेडमा हुनुहुन्छ 3। र अब अहिलेको अवस्थामा भन्ने हो भने अब हुन त अब 3 त्यो कोरोना भाइरस पोजिटिभ देखिसकेपछि झन सजगता स्थानीय प्रशासनले अपनाएको छ। हामीले चाहिँ अब त्यो जुन एरियामा अब ती जमातीहरू बसेका थिए ती एरियाहरू समेतलाई अलि सिरियसली चाहिँ त्यो सिल्ड गरेर अब जो जो उहाँहरूको सम्पर्कमा आउनुभएको छ उहाँहरूको कमसेकम त्यो चाहिँ अब टेस्ट गराउनेदेखि लिएर यदि उहाँहरूको सम्पर्कमा हुनेहरू तपाईँको क्वारेन्टाइनमा राख्ने अहिले प्रबन्ध हुँदैछ।
के कस्तो विधिबाट उहाँहरूसँगको सम्पर्कमा रहनुभएका व्यक्तिको ट्रेसिङ प्रक्रिया अगाडि बढाउँदै हुनुहुन्छ, पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ, अब उहाँहरूको सम्पर्कमा उहाँहरू धेरै ठाउँमा घुमेको, धेरै ठाउँमा रहनुभएको, विभिन्न खबर सार्वजनिक भएको छ, धेरै मान्छेको ट्रेसिङ गर्नुपर्नेछ, त्यसको लागि प्रभावकारी विधि के छ यहाँहरूसँग? अब पहिले त पत्ता लगाउनु पर्छ, किन उहाँहरूसँगै रहेको 24 जना मध्ये 3 जना मात्र फेला परेका छन्। त्यसैले अब सबै उहाँहरूसँगै हुने सबैको त्यस्तै छ भन्ने कुरा हुँदैन। तथापि यो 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 समयमा प्रिकसन लिने र उहाँहरू जो जसको सम्पर्कमा आउनु भएछ अब स्थानीय प्रशासनले त्यसमा लागेको छ र त्यो काम गर्दैछन्। मलाई के लाग्छ भने अब जो जो सम्पर्कमा आउनु भएछ त्यो ट्रेसिङ गर्दै उहाँहरूलाई क्वारेन्टाइनमा राख्नेदेखि लिएर चेक जाँचको कार्यक्रम पनि चलिरहेको छ। अब 24 जना मध्येमा 3 जना भेटिनु भयो, बाँकी भेटिनु भएको छैन। अब उहाँहरू 24 जनासँग पनि सम्पर्कमा रहेका व्यक्तिहरू, संक्रमित भेटिनु भएका 3 जना व्यक्तिसँग पनि सम्पर्कमा रहनुभएका व्यक्तिहरू, प्रमुख जिल्ला अधिकारीसँग कुरा हुँदाखेरि उहाँहरूको सम्पर्कमा रहेको व्यक्तिहरूलाई पनि क्वारेन्टाइनमा राख्ने हामी प्रबन्ध गर्दैछौँ भनेर भन्नुभएको छ। प्रदेश नम्बर 2 मा अहिले स्वास्थ्यसँग सम्बन्ध पूर्वाधारहरू, जनशक्तिहरू कति तयारी अवस्थामा रहनु भएको छ, समग्र जानकारी गराउनुहोस् न। तयारीको अवस्था भन्नु पर्दाखेरि त हामीसँग पहिले पनि जनशक्ति त थोरै थिए, जनशक्ति अहिले कहाँ छ र जनशक्ति अब मेडिकल डक्टर र त्यहाँ चाहिँ नर्सेसहरूको पहिलेदेखि पनि अभाव थियो। तर अभावमा पनि हामीले अब यहाँ चाहिँ अब जे जति हामीसँग मेन पावर छ त्यसलाई नै उपयोग गरेर हामी अगाडि बढिराखेका छौँ र आउने जुन अब निडको अनुसार त्यहाँ चाहिँ रिक्रुट गर्ने, हायर गर्ने त्यो समेत जुन स्थानीय अस्पतालहरू छन् त्यसलाई चाहिँ हामी चाहिँ जिम्मा दिएका छौँ। जस्तो यो प्रदेशभित्र 2टा अस्पताललाई कोरोना अस्पताल बनाउने हामी चाहिँ अब त्यस किसिमको जिम्मा दिएको छौँ। एउटा बाराको कलैया र अर्को चाहिँ महोत्रीको जलेश्वर, 2टा अस्पताललाई अब त्यसअनुसारको त्यहाँ तयारी हुँदैछ। अब यसमा हाम्रो समस्या के रहेछ भने पहिलेदेखिको पनि जुन अवस्था अस्पतालको जुन पूर्वाधार छ त्यहाँ भेन्टिलेटर आइसियु कोठाहरूको अवस्था पहिलेदेखि नै अभाव रहँदै आएको छ। तर त्यसलाई नै हामीले अब भएको जुन किसिमको हाम्रो संरचना छ त्यसैलाई नै हामी चाहिँ मजबुत गरेर त्यसैलाई नै हामीले उपयोग गरेर जानुपर्ने आवश्यकता छ। अहिले ठ्याक्कै कति जति आइसोलेसन क्वारेन्टिन कति जति राख्न सक्ने गरी बनाइएको छ, अस्पतालमा कुन कुन अस्पतालमा के कति सावधानी, के कति पूर्वाधार छन् ठ्याक्कै बताइदिनुहोस् न। अब पुरैको पूर्वाधारको कुरा कसरी गर्न सकिन्छ, अस्पतालमा जुन अब संक्रमित देखिएको संक्रमित अहिले नारायणी हस्पिटलमा 3 जना छन्। अब जिल्ला वाइज अब करिब करिब यो प्रदेशमा 3,000 जतिको क्वारेन्टाइनको त्यस किसिमको व्यवस्था छ र क्वारेन्टाइनमा त्यो 700-800 जति भन्दा बढी छैनन्, अनि कति होम क्वारेन्टाइनमा पनि राखिएका छन् 700-800 जतिकै। अब त्यसैले 225 जति चाहिँ आइसोलेसन वार्डहरू छन् त त्यसमा पनि केही मात्र त्यहाँ चाहिँ व्यक्तिहरू रहेका छन्, त्यसमा चाहिँ प्रश्न छैन। त्यसरीले अब के रहेछ भने स्थिति अब हाम्रो जतिको यहाँ जुन किसिमका अहिले यो 3 जना बाहेक पहिले जतिजनालाई अब जुन किसिमका टेस्ट गरिएको छ ती जम्मैमा निगेटिभ पाइएको छ। त्यसैले अब यसमा चाहिँ यो प्रदेशमा अब 3 जनाभन्दा पूर्व त्यो भयावह अवस्था थिएन, त हामी त्यस किसिमको थ्रेट पनि महसुस गरिरहेका थिएनौँ, किनभने हामी चाहिँ बोर्डरलाइन नाकालाई एकदम सिल्ड गरेर जाने, अलिकता टाइट गर्ने। हामीसँग सम्पर्कमा हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत, उहाँसँग सम्पर्क टुटेको छ, म फेरि पनि सम्पर्क गरिदिनु हुनका लागि आग्रह गर्दछु। एमसिआरबाट उहाँसँग सोध्नुपर्ने धेरै प्रश्न अझै पनि बाँकी छन् र उहाँबाट उत्तरको अपेक्षा गरिएको छ र उहाँहरूले प्रधानमन्त्रीसँग समेत पछिल्लो समय छलफल गरिसक्नु भएको थियो र त्यसपछिको अवस्था र त्योभन्दा पहिलेको अवस्था कस्तो थियो, अब के गरिँदैछ, सीमा नाकामा भएका नेपालीलाई कसरी भित्र ल्याउने तयारी भइरहेको छ र समग्र व्यवस्थापन कसरी मिलाइएको छ, नागरिकका अत्यावश्यक सेवा सुविधा परिपूर्ति गर्नका लागि के गरिँदैछ लगायत विषयमा हामी सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतसँग। उहाँसँगको सम्पर्क टुटेको छ, यद्यपि हामी सम्पर्क गर्ने लगातार प्रयास गरिरहेका छौँ र हामीले उहाँसँग विविध विषयमा छलफल गर्न चाहिरहेका छौँ। प्रदेश नम्बर 2 मा स्वास्थ्य पूर्वाधार अत्यन्त कम भएको र त्यहाँ सजगता पनि राम्रोसँग प्रभावकारी तरिकाले नअपनाइएको विभिन्न किसिमको गुनासो र धेरै किसिमका समस्या आइरहेका छन् र पछिल्लो अवस्थाको विषयमा उहाँसँग जानकारी लिनेछौँ। त्यसभन्दा अगाडि हामीसँग दोलखाको उहाँ फेरि सम्पर्कमा जोडिनु भएको छ। मुख्यमन्त्रीज्यू फेरि स्वागत छ यहाँलाई। धन्यवाद यहाँलाई।
हामी कुरा गर्दै थियौँ, सम्पर्क विच्छेद भयो। यहाँहरूले केही दिन अगाडि प्रधानमन्त्रीज्यूसँग पनि सम्पर्क गर्नुभएको थियो। प्रधानमन्त्रीज्यूसँग यहाँले राख्नुभएका विषयहरू के थिए र ती विषय सम्बोधनको आश्वासन पाएपछि पछिल्लो प्रक्रिया अगाडि बढेको छ कि छैन जानकारी गराउनुहोस् न। अब प्रधानमन्त्रीले अब सातवटै प्रदेशका मुख्यमन्त्रीहरूसँग त्यहाँ अब प्रत्येक जुन प्रदेशमा अब त्यहाँ रहेका तयारी, त्यहाँ रहेको अवस्था, त्यहाँ रहेका जुन अब क्वारेन्टाइन आइसोलेसनदेखि लिएर त्यहाँको अब जनशक्ति, यो सबैमा उहाँको जिज्ञासा थियो र त्यसै अनुसार सबै मुख्यमन्त्रीहरूले आफ्ना कुरा राखे। अब सबैको तर्फबाट, हाम्रो तर्फबाट पनि, खास गरेर प्रदेश दुईको तर्फबाट मैले चाहिँ स्ट्रङली राखेका थिएँ, हामीलाई चाहिने पिसिआर मेसिन हो जो चाहिँ हामीसँग छैन, एक ठाउँमा एउटा सानो क्यापेसिटीको जनकपुरमा मात्र छ टेस्टिङ मेसिन, त्यो हामीले क्याबिनेटले पनि निर्णय गरिसकेको छ कि थप वीरगञ्ज र चाहिँ राजविराजमा राख्ने गरी छ भने त्यो मेसिन हामीले उपलब्ध गराइदिँदा राम्रो हुन्थ्यो। साथै चाहिँ अब जुन किसिमका पिप हामीसँग छ तर चाहिँ अब अलि हामीलाई हेलो हामीलाई अब त्यस किसिमका अब जुन किसिमका पिपिजहरूको निड छ, निड अनुसारको तपाईँ उपलब्ध गराएको फन्डमा हामीलाई सजिलो हुन्थ्यो। त्यस्तै चाहिँ अब थर्मल गनदेखि लिएर N95 जो चाहिँ अब मेडिकल टिमलाई चाहिन्छ, कोरोना टेस्ट गर्नको लागि चाहिन्छ, त्यसलाई तपाईँहरू अब सङ्घीय सरकारबाट हामीले प्राप्त भएको खण्डमा हामीलाई सजिलो हुन्थ्यो भनेर हामी आफ्ना धारणाहरू राख्यौँ। र मलाई के लाग्छ भने राख्दाखेरि अब हिजो मात्र स्वास्थ्य मन्त्रीजीसँग पनि कुरा भएको थियो, उहाँ पनि अब त्यो मेसिन पठाउने कुरा गर्नुभएछ, त्यहाँ डिजी महेन्द्र श्रेष्ठसँग पनि कुरा भएको थियो। यसको सन्दर्भमा हामी अर्को पनि कुरा राखेका थियौँ कि जस्तो कि यो सीमा नाकाको व्यवस्था छ त्यसलाई अलि अझ बढी चाहिँ सशक्त बनाएर लग्नुपर्छ, किनभने अब झन् चाहिँ हामी यसलाई चेनलाई ब्रेक गर्न सक्यौँ भने यो हाम्रो लागि एउटा ठुलो उपलब्धि हुनेछ अहिलेको अवस्थामा। त्यसैले यसको लागि माननीय गृहमन्त्रीजीसँग पनि कुरा भएको थियो कि अलिक सशक्त बनाएर लग्नुपर्ने आवश्यकता छ, सुरक्षा बललाई अलिकता सीमामा बढी चाहिँ यदि खटाउन सक्यौँ भने अलि ओभर दोहोरको यदि हामी त्यस्तो सम्भावना हुन त प्रत्येक पालिका अब तपाईँ जाने हो भने क्वारेन्टाइन छ, जनचेतना बढी छ, जागरुकता बढेको छ, एउटा पनि नयाँ मान्छे आउँदाखेरि गाउँ टोलकै मान्छेहरू पालिका प्रमुख यानि नगर प्रमुख वडा के अरे भनौँ न अध्यक्षलाई, गाउँपालिका अध्यक्षलाई जानकारी गराउँछन्, तिनीहरू सुरक्षा निकायलाई जानकारी गराउँछन्, त्यसरी के छ भने उ त्यो व्यक्तिलाई समातेर ल्याएर क्वारेन्टाइनमा राखिन्छ। त्यसैले जागरुकता पनि बढेको छ, सबसाधारणमा जनचेतना पनि बढेको छ, त्यो कुराको पनि हामी अब त्यसको यो हाम्रो लागि राम्रो पक्ष हो। तसर्थ अहिले केही दिनको लागि भए पनि यो सबैको प्रस्ताव थियो कि हामी बोर्डर जुन चाहिँ रहेका छौँ अलिकता बढी नाकामा अलि बल प्रयोग गरेर बल चाहिँ उपस्थित गराएर यसलाई हामी चाहिँ केही समयको लागि पनि यो यसको चेनलाई ब्रेक गर्न सक्यौँ भने त्यो हाम्रो लागि ठुलो उपलब्धि हुन्छ। मुख्यमन्त्रीजी, अहिले सङ्घीय सरकारसँग यहाँले लगातार पहल धेरै अगाडिबाट गरिरहनु भएको छ, सङ्घीय सरकारको सहयोग कतिको प्रभावकारी छ र केन्द्र सरकारको हस्तक्षेपले गर्दा प्रदेश नम्बर दुईलाई अप्ठ्यारो परेको हो? अब यो बेला हस्तक्षेप भन्दा पनि अब हामी चाहन्छौँ कि तीन तहकै सरकारको बिचमा समन्वय र सहकार्य होस्, समन्वय र सहकार्यको आजको आवश्यकता छ। सबैले अब समन्वय सहकार्य, यो विपदको घडीमा कसैले आरोप प्रत्यारोप गराउनु भन्दा अब सङ्घीय सरकारसँग कुन त्यहाँ पिपिईको मेसिन छ र कुन त्यहीँ पिसिआर यहाँ एभाइलेबल छ, सबैको अवस्था त उही हो। सङ्घीय सरकारले पनि मगाउने बाहिरबाट नै हो, हामीले मगाउने पनि बाहिरबाट नै हो। त्यसैले अहिलेको अवस्थामा हामी सबै मिलेर तीन तहकै सरकारका बिच, सबै संयन्त्र र सबै राजनीतिक दल र जनप्रतिनिधिको बिचमा अहिलेको अवस्थामा सबै सकारात्मक रूपले यसलाई, यो समस्यालाई समाधान गर्नुपर्ने आजको आवश्यकता छ र त्यसैमा प्रदेश दुईको सरकार अगाडि बढेको छ। अब यहाँहरूले धेरै व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्नेछ, तर यहाँहरूसँग पछिल्लो पूर्वाधार हेर्दा आइसोलेसन क्वारेन्टिनको अवस्था थोरै, अब मुख्य अस्पतालहरूमा पनि अत्यावश्यक सामानको पर्याप्तता देखिएन भनेको, अब संक्रमितको संख्या बढ्न सक्ने अवस्था भयो त प्रदेशले धान्न सक्ने अवस्था त देखिएन नि? प्रदेशले धान्न सक्छ, प्रदेशमा त्यसमा कमी छैन। अब तिनजना हेर्ने बित्तिकै अब तपाईँ सबै त्यस्तै हुन्छ भन्ने कुरा ठान्नु हुँदैन, अहिलेसम्म निस्किया छैन र मलाई विश्वास छ कि त्यस्तो सम्भावना एकदम न्यून छ। अब त्यसैले मलाई के लाग्छ भने यसमा बढी हामीले आफ्नो स्तरबाट तयारी गरेका छौँ र मलाई के लाग्छ भने हाम्रो स्तर हामी अरू पनि बढाउनलाई तयार छौँ, त्यसैले हामीलाई कमी हुँदैन र प्रदेश सरकार कमी हुन दिँदैन भने हामी लागेका छौँ। सँगसँगै अहिले प्रदेश नम्बर दुईसँग सीमा नाका जोडिएका विभिन्न
भारतसँग सीमा जोडिएका क्षेत्रहरूमा नेपाली अलपत्र पर्नु भएको छ, नेपालतर्फ भारतीय रहनु भएको छ, उहाँहरूको व्यवस्थापनको लागि के कस्तो पहल भइरहेको छ? दुवैतिर यताको भारतीयहरू यता हुँदाखेरि उहाँहरूलाई अब क्वारेन्टाइनमा राखेर उहाँहरूलाई खाना खुवाइँदैछ, स्थानीय पालिकाहरू स्थानीय जुन अब प्रशासनहरू त्यसमा लागेका छन्, उता पनि अब उतातिरको प्रशासन पनि हामी नेपालका हाम्रा अब दाजुभाइ जुन उता छन् उहाँहरूलाई खुवाउनेदेखि लिएर क्वारेन्टाइनमा राख्ने प्रबन्ध भएको छ र त्यो मलाई लाग्छ कि त्यो राम्रो छ। उहाँहरूलाई कहिलेसम्म यसरी राख्ने? अब दुवै देशसँग छलफल गरेर अब कहिले अब कहिलेसम्म सबैलाई थाहा छ नि, अब कहिलेसम्म अब जबसम्म यो अवस्था समाप्त हुँदैन तबसम्म हामीले बाध्यता छ नि, कुनै सौखले हामी बढाउन त खोजे होइन या राज्यले त सरकारले त बढाउन खोजे होइन नि, जबसम्म यो आवश्यकता हुन्छ तबसम्म यो लकडाउन त गर्नै पर्छ। अब यहाँ एउटा औद्योगिक क्षेत्रको मुख्यमन्त्री पनि रहनु भएको छ, अब त्यहाँ समग्र काम प्रभावित भइरहेको छ, धेरै मजदुरहरू अहिले कामविहीन भएका छन्, न्यून आर्थिक हैसियत भएका व्यक्तिहरूलाई समस्या भएको छ। अब प्रदेश दुईको सरकार सुरुदेखि नै प्रतिबद्ध छ कि यो प्रदेशमा कोही भोको रहँदैन र भोको मर्दैन, यो यसै कार्यान्वयनको लागि अब प्रदेश सरकार अब तपाईँ अब गाउँपालिकाहरूमा पैसा पठाइसकेको छ, फेरि पनि अर्को चरणमा कसरी चाहिँ अब जो चाहिँ मजदुर छन्, कृषि मजदुर छन्, गरिब छन्, असहाय छन्, एकल महिलादेखि लिएर जो चाहिँ अब अब एकदमै हातमुख जोड्ने जसको समस्या छ त्यसको लागि अब घरमै अब खाद्यान्न पुर्याउनको लागि अहिले दिनहुँ हामी छलफल गर्दैछौँ र म निकट भविष्यमा ठिक छिटै नै त्यो फेरि पनि अब दोस्रो चरणको खाद्यान्न जान्छ होला, त्यो त्यसमा कुनै हामी कोताही गर्दैन। मुख्यमन्त्रीजी, जस्तो सङ्घीय सरकारले अहिले उद्योगभित्र सुरक्षा अपनाएर काम गर्नका लागि खुल्ला गरिसकेको अवस्था छ, यो अवस्थामा केही सजगता अपनाएर ती बन्द भएका उद्योग खुलाएर उत्पादन गर्न सकिने सम्भावना कति छ, यसतर्फ के सोचिरहनु भएको छ? अब यसतर्फ यदि सकिन्छ भने यदि सर्टेन अब सोसियल डिस्टेन्सिङ कायम गरेर यदि काम गर्ने मजदुरको यदि त्यस्तो अवस्था बन्छ भने अब सरकारले त्यसलाई चाहिँ अब अगाडि बढाउनु पर्छ मलाई लाग्छ, किनभने अब उत्पादन पनि एकातिर घटिया छ भने अर्कोतिर अब जुन हातमुख जोड्ने समस्या भएका अब मजदुर जो चाहिँ रहेका छन्, कृषि मजदुर रहेका छन्, गरिब रहेका छन्, उनीहरूको ठुलो समस्या अहिले देखिएको छ, त्यसैले काम गरेर खाँदाखेरि मलाई उपयुक्तै हुन्छ, सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर काम गर्दा यसले राम्रै नै एउटा मेसेज दिन्छ। अहिले त्यहाँ विभिन्न क्षेत्रहरूमा गहुँ काट्ने बेला भएको अवस्थामा स्थानीय तहहरूले गहुँ काट्नका लागि दिने नदिने भन्नेमा अझै अन्यलता देखियो, खेती भित्राउनका लागि त्यसो भए तपाईँहरूलाई थाहा छैन, यहाँ चाहिँ थाहा छैन होइन मुख्यमन्त्रीज्यू, अब अहिले त यो भएन त्यो भएन दोषारोपण गर्ने नगर्ने समयभन्दा पनि कसरी समन्वय गर्न सकिन्छ भन्ने विषयको मात्रै यहाँलाई जानकारी गराएको, सँगसँगै अर्को विषय मैले जोड्न चाहिरहेको छु, अहिले खेती गर्ने समय पनि हो, यो समयमा मल बिउको पर्याप्तता के कस्तो छ, कसरी व्यवस्थापन गरिरहनु भएको छ, र सँगसँगै ती किसानहरूलाई खेतमा काम गर्न दिने बेलामा चाहिँ के कस्तो सजगता अपनाउने, कसरी काम गर्न दिने, कसरी समन्वय भइरहेको छ? त्यही त म तपाईँले भन्छु, अर्को कुरा के अहिले बुझ्नु पर्छ भने अहिले अब गाउँ गाउँमा त्यो मेसिनबाट गहुँ काट्नेहरू भइराखेको छ, त त्यो कमसे कम अहिले चाहिँ मेसिनले अब त्यस्तो समस्या छैन, हामी स्थानीय प्रशासनसँग र गाउँपालिकाका प्रमुखहरूसँग कोअर्डिनेसन गरेर त्यो गाउँमा अहिले चाहिँ काट्ने काम धमाधम भइराखेको छ, त्यो चाहिँ सजगता अपनाइएको छ, अब त्यस्तो भिडभाडले होइन, अब सकभर चाहिँ अब मास्क प्रयोग गरेर अब अलग दूरी एउटा कायम गरेर काम भइराखेको छ, हुन त अलिकता यो अलिकता च्यालेन्जिङ पनि छ, त्यसैले अब गाउँ गाउँमा अब किसानहरूको सबभन्दा अब पालीभित्र समय भइसकेको छ, यो बेला अलिकता किसानहरू बढी नै चिन्तित रहेका थिए, तर चाहिँ हामी चाहिँ त्यसमा चाहिँ हामी आफ्नो स्तरबाट स्थानीय प्रशासनसँग समन्वय सहकार्य गरेर अगाडि बढिराखेका छौँ, गाउँपालिकाका प्रमुख उपप्रमुखहरू त्यसमा लाग्नु भएछ र सबै जनप्रतिनिधि स्थानीय रूपले सहयोग गरिराख्नु भएछ। हुन्छ, धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। हुनुहुन्थ्यो प्रदेश नम्बर दुईका मुख्यमन्त्री लालबाबु राउत। पछिल्लो अवस्थाको विषयमा जानकारी लिउँ, प्रदेश नम्बर दुईको समग्र स्थितिको विषयमा जानकारी लिउँ, त्यहाँ 3 कोरोना संक्रमित व्यक्ति रहनु भएको छ र उहाँको नारायणी उपक्षेत्रीय अस्पतालमा राखेर अहिले उपचार गर्ने काम जारी राखिएको छ र हामीसँग यति बेला अर्का जनप्रतिनिधि सम्पर्कमा रहनु भएको छ, बिगु गाउँपालिका दोलखाका प्रमुख युधिष्ठिर खड्का हामीसँग सम्पर्कमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। हामीसँग युधिष्ठिर खड्का बिगु गाउँपालिका दोलखाका प्रमुख सम्पर्कमा रहनु भएको छ,
यहाँलाई स्वागत छ, साथसाथै नयाँ वर्षको शुभकामना। धन्यवाद। अब समग्र गाउँपालिकाको पछिल्लो स्थितिको विषयमा र भइरहेको व्यवस्थापनको पहलको विषयमा जानकारी गराउनुहोस् न। हामी कहाँ अहिलेसम्म यहाँ सबै ठिकै छ। अब क्वारेन्टाइन बनाउनको लागि अब पछि घर त्यस्तो राम्रो छैन, मापदण्ड पुगेको। हामीले 10 सिट जति त्रिपालको व्यवस्था टेन्ट टाँगेर गरेका छौँ र त्यस्तो परिआयो भनेदेखि एक ठाउँ हामीले यो आर्मी ब्यारेक बसेर छोडेको ठाउँमा हेरिराखेका छौँ, वार्ड नम्बर 1 गोङर खोलामा। र अहिलेसम्म विदेशबाट आउनेको संख्या 30 छ। ती व्यक्तिहरू चैतभन्दा अगाडि फागुनमा आएको व्यक्तिहरू हो। हामीले ती व्यक्तिको नि निगरानी राखिराखेका छौँ। अहिलेसम्म बिगु गाउँपालिकामा खाद्यान्नको अभाव छैन, खाद्यान्न स्टक छ र विपन्न परिवारलाई खाद्यान्न दिनको लागि हामीले नेम लिस्ट तयार पारिराखेका छौँ। अब दिने प्रोसेसमा छ र यसमा अहिलेसम्म विदेशबाट आउनेको लागि हामीले पहिचान गरिरहेका छौँ र ती व्यक्ति आउनु दिएको छैन। लकडाउनको पूर्ण पालन भइरहेको छ। बजार क्षेत्र सिङ्गटीमा पूर्ण निषेधित क्षेत्र बनाएका छौँ। हामीले बिगु गाउँपालिका प्रवेशद्वारमा एउटा हामीले टेम्परेचर ज्वरो नाप्ने समेतको एउटा हेल्प डेस्क तयार पारेका छौँ र अहिले समग्रको हिसाबमा बिगु गाउँपालिका त्यसको कुनै पनि जोखिमयुक्त छैन। सचेत छौँ सबैजना, सबै आफ्नो घरमा लकडाउनलाई पालन गरेर बसेका छौँ। हवस्, समग्रमा व्यवस्थापन मिलाएर समन्वयकारी भूमिकामा रहिदिनु होला, यहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो उदिष्टेर खड्का, प्रमुख बिगु नगरपालिका दोलखा, र उहाँले समग्र दोलखाको बिगु नगरपालिकाको स्थितिको विषयमा बिगु गाउँपालिकाको स्थितिको विषयमा जानकारी गराइसक्नु भएको छ। हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ हाम्रा पर्सास्थित संवाददाता राजन रहुनेयाल। उहाँसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। लगातार हामी प्रदेश नम्बर 2 अहिले केन्द्रित भइरहेका छौँ। त्यहाँको पछिल्लो अवस्थाको विषयमा जानकारी लिने प्रयास हामीले गरिरहेका छौँ। विभिन्न स्थानीय तहको पछिल्लो अवस्थाको विषयमा पनि जानकारी लिइरहेका छौँ। त्यहाँ भइरहेको पहल र स्थानीय तहले नागरिकसँग गरेको समन्वयको विषयमा हामीले लगातार ध्यान आकर्षण गराइरहेका छौँ र लगातार पहल गरिरहेका छौँ। र विभिन्न प्रदेश सरकारहरूले पनि स्थानीय तहलाई निर्देशन जारी गरेर समन्वयकारी भूमिका निर्वाह गरिरहेको अवस्था छ। विभिन्न प्रदेशले स्थानीय तहमा आर्थिक अभाव हुन नदिनतर्फ पनि सजग भइरहेको बुझिएको छ। सङ्घीय सरकार प्रदेश सरकार बिचमा पछिल्लो संवादले पनि तीव्रता पाएको छ र प्रदेश सरकारले स्थानीय तहसँग प्रभावकारी र समन्वयकारी तरिकाले व्यवस्थापनको काम अगाडि बढाइरहेका छन्। हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ हाम्रा पर्सास्थित संवाददाता राजन रौनियार। राजन, अब हिजो पर्सामा 3 भारतीय नागरिकमा कोरोना सङ्क्रमण पुष्टि भयो, उहाँहरूको पछिल्लो अवस्था कस्तो छ र उहाँहरूलाई अब नेपालमै राखेर उपचार गर्ने तयारी गरिएको छ वा भारत सरकारसँग समन्वय गरेर भारततर्फ पठाउनेतर्फ सोचिएको छ, यो विषयमा जानकारी गराउनुहोस् र साथसाथै त्यहाँको समग्र स्वास्थ्य पूर्वाधारको अवस्थाको विषयमा बताउनुहोस् न। विष्णु, जुन हिजो 3 भारतीय नागरिकमा यो कोरोनाको पुष्टि भइसकेपछि उनीहरूलाई नारायणी क्षेत्रीय अस्पतालमा चाहिँ उपचारको लागि त्यही राखिएको छ र अहिलेसम्म उनीहरूलाई भारत पठाउने कि नेपाल पठाउने भनेर कुनै स्पष्ट जानकारी आएको छैन। तैपनि अहिले वीरगन्जमा सबभन्दा ठुलो समस्या देखिएको थियो भन्दाखेरि कोरोना विशेष अस्पतालको माग करिब 4-5 दिनभन्दा पहिला पनि उठिरहेको थियो र झन् कोरोना सङ्क्रमित व्यक्तिहरू वीरगन्जमा फेला परिसकेपछि यसको बारेमा चर्चा तीव्र रूपमा चाहिँ भएको थियो। तर विगतको दिनमा जस्ट 2-3 हस्पिटलहरूले चाहिँ आफ्नो हस्पिटल कोरोनाको लागि पुरै समर्पित गर्नेछु भनेर भने तापनि जब आवश्यकताको बेला उनीहरूले पीठ देखाएको कुरा पनि हामीले हिजो थाहा पायौँ। जस्तै वीरगन्जको भेडियारी स्थित रहेको नेसनल मेडिकल कलेज, बायोदा हस्पिटल जस्ता ठुला हस्पिटलहरूले यो COVID-19 हल्लाभन्दा पहिला पनि उनीहरूले आवश्यकता परेको बेला हामीले आफ्नो पुरै अस्पताल नै कोरोना उपचारको लागि दिनेछौँ भनेर घोषणा गर्नुभएको थियो र फेसबुक मार्फत विभिन्न सञ्चार माध्यमहरूद्वारा उनीहरूले आफ्ना प्रचार प्रसार गरेका थिए। तर हिजो सुरक्षा समितिको बैठक बसिसकेपछि उहाँहरूसँग सुरक्षा का पदाधिकारीहरूले समन्वय गर्दा उहाँहरूले चाहिँ त्यो सुरक्षा बैठकमा सहभागी समेत हुन आएका थिएनन्, जसले गर्दा वीरगन्जमा यो कोभिडको सङ्क्रमित व्यक्ति भेटिसकेपछि एउटा कोरोनाको विशेष अस्पताल
को पहल चाहिँ समय में नहुँदाखेरि एउटा ठूलो समस्या देखेको थियो र विगत का हिजो के सुरक्षा बैठकहरुमा छलफल भयो र के निर्णयहरु भयो भन्ने विषयमा अहिले हामी जिल्ला प्रशासन कार्यालय पर्सामा उभेका छौं र हामीसँग अहिले यहाँका सहायक जिल्ला प्रमुख ललित कुमार बस्नेत हुनुहुन्छ हामी उहाँलाई निम्ति आउँदै छौं र विशेष कुराकानी गर्ने छौं ललित जी स्वागत छ हजुरलाई हिजो सुरक्षा समिति को बैठक बसेको थियो सुरक्षा समिति को बैठक में चाहिँ सबभन्दा पहिला यो कोभिड को विशेष अस्पताल भनेर पहल गर्ने भन्ने विषयमा एउटा ठूलै चर्काचर्की पनि भएको हामीले जानकारी पाएका थियौँ नेशनल मेडिकल कलेजले हामी आवश्यकता परेको बेला हामी पुरै अस्पताल नै जिम्मा लगाउँछौँ त्यस्तै वीरगंज हेल्थ केयरले पनि त्यस्तै भनेको थियो तर हिजो चाहिँ त्यो बैठकमा कुनै पनि निर्णय नहुन सक्नुको ठोस कारण के थियो मैले यसलाई यसरी बुझौँ हिजो जिल्ला सुरक्षा समितिको बैठक बस्नुभन्दा अगाडि खास बैठक बस्नुभन्दा अगाडि वीरगंज महानगरपालिका मेयर साहब वीरगंज हेल्थ केयरको पनि त्यहाँको चाहिँ अब प्रमुख डाक्टर साहबहरू हुनुहुन्थ्यो उहाँहरू समेतको सहभागितामा जिल्ला सुरक्षा समितिका हामी सबै थियौँ र बसियो अब एउटा चाहिँ कोभिड 19 डेडिकेटेड हस्पिटल बनाउनुपर्छ भन्ने कुरा भयो र त्यो चाहिँ एक किसिमको मौखिक सहमति भयो र त्यसको व्यवस्थापनको कुराहरूमा चाहिँ एकचोटि मेयर साहबले चाहिँ प्रदेश सरकारसँग र सिडिओ साहबले हाम्रो सङ्घीय नेपाल सरकारसँग सरसल्लाह गर्ने कुरा भएको हो र त्यसो भएको हुनाले त्यहाँ चाहिँ निर्णय ठ्याक्कै ठोस निर्णय भयो पहिले सरसल्लाह गरिसकेर अनि मात्रै निर्णय गरौँला भन्ने किसिमले हामी चाहिँ बैठकमा निस्केको हो त्यसको लगत्तै हामी जिल्ला सुरक्षा समितिको बैठक बसेर बरु महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ त्यसो भएको हुनाले कोभिड-19 डेडिकेटेड हस्पिटल बनाउने भन्ने कुरो चाहिँ सुरक्षा समितिको बैठकभन्दा अगाडि हामी बसेको कुरा हो छलफल त धेरै पहिला पनि भएको थियो प्रदीप यादव जुन क्षेत्र नम्बर 1 का सांसद हुनुहुन्छ उहाँको पहलमा पनि र महानगरपालिकाका मेयर विजय कुमार सरगीको संयुक्त टोली प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु रावसँग भेट गर्दाखेरि उहाँहरूले बनाउने एउटा आश्वासन पनि दिनुभएको थियो तर पनि स्थानीय प्रशासनले यसमा चासो नदेखाएर यो चाहिँ अहिलेसम्म निर्माण नहुनु सक्नुको कारण के होला यसको ठोस कारण के होला म पहिले यहाँलाई के क्लियर गरौँ भनेदेखि कोभिड-19 डेडिकेटेड हस्पिटल बनाउने भनेको स्थानीय प्रशासन होइन स्थानीय प्रशासनले त शान्ति सुरक्षा व्यवस्था गर्नेदेखि लगेर यहाँ चाहिँ विपद व्यवस्थापन गर्ने कुरो समन्वय गर्न सकिएन नि त नै समन्वय भन्दा पनि हिजो हामीले पनि त्यो बैठकबाट वीरगंज हेल्थ केयरलाई चाहिँ त्यो बनाउनको लागि चाहिँ हामीले त्यो किसिमको एउटा चाहिँ सहमतिको नेसनल मेडिकल कलेजलाई किन तपाईँहरूले छुन सक्नु भनेर होइन त्यो त यहाँहरूले के बुझ्नुपर्छ भनेदेखि त्यो कोभिड डेडिकेटेड हस्पिटल बनाउने चाहिँ जिल्ला प्रशासन कार्यालय सुरक्षा समितिले होइन त्यो नेपाल सरकारले प्रदेश सरकारले हो त्यसको लागि उहाँहरूलाई हामीले अनुरोध गर्ने कुरासम्म गरेको र यस्तै गरेर प्रदेश सरकार नेसनल मेडिकल कलेजका पदाधिकारीहरू त्यो बैठकमा उपस्थित हुनुहुन्थ्यो है हिजोको बैठकमा त बैठकभन्दा पनि त्यो इन्फर्मल डिस्कसन हो मेयर साहबले अब मेयर साहबको इनिसिएसनमा उहाँले अब विभिन्न अस्पतालका प्रमुखहरूलाई ल्याउनु भएको हो र त्यहाँ चाहिँ अब एक किसिमको सहमति अलिकति प्रदेश सरकारसँग सङ्घीय सरकारसँग छलफल गरिसकेर हामी फेरि लिखित रूपमा गरौँला भनेर निस्किनु भएको हो त्यसपछि हाम्रो बैठक नबसिसकेको हुनाले हामी अहिले त्यो होमवर्कै प्रक्रियामा छौँ भन्छु मैले त्यो चाहिँ हुँदैन भन्ने कुरामा पनि हामी पुगेका छैनौँ कसरी गर्ने अथवा विगत हेल्थ केयर नहुने हो भनेदेखि चाहिँ अर्को कुनै हामी सरकारी अस्पताललाई नै नारायणी अस्पताललाई नै बनाउने हो कि भन्ने विषयमा चाहिँ हिजो साँझदेखि अहिलेको बिचमा चाहिँ त्यो अब सिरे साहबले चाहिँ नेपाल सरकारसँग अनि मेयर साहबले चाहिँ प्रदेश सरकारसँग छलफलकै दोहोऱ्याउनु भएको हुनाले अहिले नै यो हुँदैन भन्ने कुरामा पनि हामी त्यो निष्कर्षमा पुगिन हालौँ भन्छु मैले र त्यसको लगत्तै बरु हाम्रो जिल्ला सुरक्षा समितिको बैठक बसेर यो कोभिड-19 को सङ्क्रमित 3 व्यक्ति फेला परिसकेपछि यसको सङ्क्रमण अरूमा फैल नदिनको लागि र तिनीहरूको व्यवस्थित उपचार गर्नको लागि फेरि महत्त्वपूर्ण निर्णयहरू गरेका छन् ललित सर हिजो जुन बेला यो 3 छपैयाँका मस्जिदमा बसेका भारतीय नागरिकहरूमा यो कोभिड-19 को एउटा परीक्षण नै पोजिटिभ आइसकेपछि पनि स्थानीय प्रशासनले बेलुका 7 बजेसम्म त्यो एरियालाई सिज नगर्न सक्नु र त्यो एरियामा एउटा ठोस पहल नगर्न सक्नुमा कहीँ न कहीँ जिल्ला प्रशासन कार्यालय र यहाँ भएका समन्वयमा कहीँ न कहीँ कमी देखिएको छ नि होइन यस्तो सिलको कुरोमा त अब स्वास्थ्य मन्त्रालयबाट हिजो दिउँसो मात्रै त्यसलाई चाहिँ कोभिड-19 को पोजिटिभ भएको भन्ने चाहिँ पुष्टि भएपछि त्यसको लगत्तै चाहिँ हामी बैठक बस्नु मिले गऱ्यौँ तर त्योभन्दा अगाडि हामीले चाहिँ सार्वजनिक नगरेर नै धेरै काम गरिसकेका थियौँ जस्तो त्यो रिपोर्ट जस्तो हामी हेटौँडाबाट त्यहाँ चाहिँ शङ्कास्पद भइसकेपछि काठमाडौँ पठाउँदै गर्दाखेरि त्यो बिचमा हामीले त्यो मस्जिदमा भएका सबै व्यक्तिहरूलाई चाहिँ लिएर हाम्रो सिद्धार्थमा पनि क्वारेन्टाइनमा राखेर तर बालबालिकालाई छोडिदिनु भयो नि त सायद सर
त्यो त्यो मस्जिदमा बस्ने बालबालिका जसलाई यी भारतीयहरूले शिक्षा दीक्षा दिँदै आउँदै थिए, ती बालबालिका अवस्था के छ अहिले? तपाईँहरूले उतातिर टेस्टिङहरू केही गर्नुभएको छ? के भएको छ त्यो त्यो बालबालिकाहरूप्रति के छ अहिले? पहिला मैले अगाडिकै कुरामा कन्टिन्यू गर्न चाहेँ, त्यहाँ भएको जो व्यक्तिहरू थिए मस्जिदमा भएको ती सबै व्यक्तिहरूलाई सिद्धार्थ माविको क्यान्टिन के अरे क्वारेन्टाइनमा राखिएको छ, र त्यहाँ भएका सबै अरू व्यक्तिहरूको पनि उनीहरूलाई चाहिँ हाम्रो सेक्युरिटीले चाहिँ त्यो ठाउँ नछोड्नको लागि त्यही ठाउँमा चाहिँ एउटा आइसोलेट गर्नको लागि त्यो काम गरिराखेको छ। र हिजो हामीले स्वास्थ्य मन्त्रालयबाट आधिकारिक रूपमा पुष्टि हुने बित्तिकै त्यो क्षेत्रलाई पूर्ण रूपमा चाहिँ त्यो वडा नम्बर 2 को छपकैया क्षेत्र र आसपासको क्षेत्रलाई पूर्ण रूपमा सिल गरेका छौँ, र त्यसको साथसाथै वीरगन्जको अरू ठाउँमा पनि सङ्क्रमण हुनसक्ला भनेर अरू ठाउँको पनि लकडाउनलाई हामीले एकदमै कडाई गरेका छौँ। यहाँले देख्नुभयो होला आजदेखि बजारमा एकदमै सुनसान छ, र यसको साथसाथै हामीले अब ती सङ्क्रमित व्यक्तिहरू जो छन् तिनीहरूको ट्र्याकिङ र ट्रेसिङ गर्ने कामलाई तीव्रता ढङ्गले अगाडि बढाएको छौँ। ललित सर, म एकछिन तपाईँलाई रोक्न सक्छु। त्यो त्यो जुन 2 नम्बर वाडाका वाडादस हुनुहुन्थ्यो जसले चाहिँ ती व्यक्तिहरू ल्याएर नारायणी हस्पिटलसम्म पुर्याएर टेस्टिङ गराउनु भएको थियो, त्यो वाडादस तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ? उहाँहरूको चेक जाँच भएको छ स्वास्थ्यको? अब हामीले हिजो नै 59 वडाको चाहिँ हामीले RDT ऱ्यापिड डायग्नोसिस टेस्ट गरिसकेको, त्यसमा चाहिँ ती वाडादस थिए। त्यसमा चाहिँ सबै व्यक्तिहरूको डिटेल चाहिँ अब मसँग आइपुगेको छैन, तर मैले डक्टर साहबसँग भने अनुसारले वार्ड अध्यक्षदेखि लगेर त्यहाँको स्वास्थ्यकर्मी ती व्यक्तिहरूको जो जो सम्पर्कमा आएको थिए ती सबै व्यक्तिहरूको चाहिँ हामी RDT गरिराखेका छौँ, र अहिले भर्खर हाम्रो CCMC कुरा भयो। हामीले बेलुका 7 बजे नारायण हस्पिटलका मेसुको अन्तर्वार्ता लिँदाखेरि उहाँले चाहिँ स्पष्ट रूपमा के भन्नुभएको थियो भन्दाखेरि ती वार्ड अध्यक्ष हाम्रो अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन र उहाँ छुट्नु भएको छ, कहीँ न कहीँ प्रशासनको एउटा लापरवाही चाहिँ पर्सा जिल्लामा देखिरहेको छ जसले गर्दा चाहिँ सङ्क्रमण फैलिने खतरा बढिरहेको छ। अहिले पनि कुरा गर्ने हो भने बस पार्कमा चिया पसलमा काम गर्ने एकजना महिला कैलाली अहिले हुनुहुन्छ, उहाँमा पनि यो सङ्क्रमण देखा परेको छ। वीरगन्जमा प्रशासनको र यहाँ भएका मेयर जिल्ला प्रहरी कार्यालयमा एउटा ठोस समय नै नहुनुको कारणले गर्दा वीरगन्ज एउटा ठुलो समस्यामा ढकिलिँदै गइरहेको तपाईँले महसुस गर्नुभएको छ? होइन, यहाँले भनेको कुराहरूमा अब केही न केही अब आंशिक सत्य त चाहिँ होला, तर यहाँले भनेअनुसारले सुरक्षा निकायले जिल्ला विपद व्यवस्थापन समितिले आवश्यक तयारी नगरेको होइन, हामी सबै तयारी गरिराखेकै छौँ। अहिलेसम्म एउटा आइसोलेसन भनौँ न यो COVID-19 वीरगन्जमा देखिसकेका छ, तर पनि अहिलेसम्म यसको अस्पताल पनि अहिले तपाईँहरूले ठ्याक्क पार्न सक्नु भएको छैन, तयारी के भएको छ र के कुरामा तयारी तपाईँहरूले गर्नुभएको छ? एकचोटि प्रश्न पार्दैन यहाँहरूले चाहिँ अब के कुरामा क्लियर हुनु पऱ्यो भनेदेखि त्यो कोभिडको छुट्टै हस्पिटल भन्ने कन्सेप्ट त हामीले पछिल्लो समयमा चाहिँ आएको हो, नत्र अब पूर्व तयारी गर्नुपर्ने हुन्छ सर। पूर्व तयारीको लागि मैले भन्दैछौँ, कोभिडको लागि एउटा हस्पिटलको लागि हामीले नारायण अस्पतालले नै 25 बेडमा चाहिँ 25 बेडको त्यहाँ आइसोलेसन वार्ड स्थापना गरेका छौँ। क्वारेन्टाइनको कुरा प्रशासनले होइन, त्यो पनि विभिन्न सङ्घ संस्थाहरूले र प्रदीप यादवको पहलमा 20 बेडको र 5 वार्डको पहिला नै भएको हो। यसमा चाहिँ जिल्ला प्रशासन कार्यालय खासै कुनै रोल खेलेको छैन र यो जिल्ला प्रशासन कार्यालयको पूर्व तयारी होइन। हजुर, साथीहरूले के बुझ्नु पऱ्यो भनेदेखि जिल्ला प्रशासन कार्यालयले हस्पिटल बनाउने सारा गर्ने भनेदेखि यसले त पहल गर्दिनँ हो नि सर, पहल पनि भएको हामीले देखेनौँ नि, सम्बन्धी गर्ने कुरा हो। जस्तो अब त्यो नारायण अस्पतालको 5 वडा चाहिँ जो आइसोलेसन वार्ड छ त्यसपछि त्यसलाई 25 वडा बनाइयो, त्यसपछि अरू निजी क्षेत्रको अस्पतालहरूलाई पनि आइसोलेसन वार्ड चाहिँ आवश्यक परे बेला गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ यो समन्वय गर्ने कुरा हो कि जिल्ला प्रशासन कार्यालयले आफैले चाहिँ के अरे हस्पिटल बनाउने। तपाईँहरूको हिजो बैठक बसिरहँदा पनि मेयर रिसाएर निस्किएँ, मेसु निसाएर निस्किएँ, खास कारण के थियो? होइन, त्यो कोही रिसाएर निस्किनु भयो भने चाहिँ हामीलाई लाग्दैन, त्यो बैठकै चाहिँ हिजो मेयर साहबले उहाँले सम्बन्धमा उहाँले बोलाएको बैठक हो, त्यसमा मैले छोडेर जानुभयो, खास कारण के थियो? छोडेर गएको होइन, त्यसको लगत्तै हाम्रो जिल्ला सुरक्षा समितिको बैठक बसेको, सुरक्षा समितिको बैठकमा उहाँहरू सदस्य नभएको हुनाले त्यो बैठकमा त उहाँहरू चाहिँ नहुने भएको हुनाले निस्किनु भएको, रिसाएर गएको भन्ने कुरो यहाँहरूलाई कसरी त्यस्तो कुरा आएको त्यो कुरो चाहिँ होइन। बैठक बिचमा छोडेर जानु भनेको पनि यो त मेसुले पनि त छोडेर जानुभएको छैन, होइन यहाँहरू चाहिँ अब यहाँ जस्तो पत्रकारले के कुरा बुझ्नुपर्छ भनेदेखि हाम्रो जिल्ला सुरक्षा समितिको बैठक हो, सुरक्षा समितिको बैठक बस्नुभन्दा अगाडिको समयमा चाहिँ उहाँसँग बसेको अन्त्यमा सर अब अन्त्यमा टेस्टिङहरू चाहिँ कहाँसम्म पुगेको छ, कहाँसम्म टेस्टहरू? जिल्ला सुरक्षा समितिमा चाहिँ मेयर साहब पनि सदस्य हुनुहुन्न, डाक्टर साहब पनि हुनुहुन्न, त्यसो भएको हुने जिल्ला सुरक्षा समितिको बैठकमा चाहिँ उहाँहरू सहभागी हुने कुरा आउँदैन, त्यसरी निस्किनु भएको हो त्यति कुरो। अहिलेसम्म त्यो एरियामा कतिजनाको टेस्टिङ भइसक्यो र अहिले के जिल्ला प्रशासन कार्यालयको पहलमा वा समन्वयमा हुँदैछ? एउटा कुरो चाहिँ यहाँले के बुझ्नुपर्छ भनेदेखि टेस्टिङ गर्ने कुराहरू आइसोलेसन वार्डमा गर्ने कुराहरू जिल्ला प्रशासन कार्यालय चाहिँ समन्वयकारी समन्वय र टेस्टिङको लागि अहिलेसम्म चाहिँ 59 वटाको चाहिँ यो
आरडिटी भइसकेको छ र यसको साथसाथै हामीले हिजो चाहिँ सङ्क्रमित व्यक्तिहरू बढ्न थालेपछि शङ्कास्पद व्यक्तिहरू बढ्न थालेपछि आइसोलेसन वार्ड चाहिँ विस्तार गरेका छौँ र यहाँले पनि जानकारी छ कोलाबार कल्याण सेवा केन्द्रमा फेरि अर्को हामीले आइसोलेसन के अरे क्वारेन्टाइन चाहिँ स्थापना गरेका छौँ र जिल्लाभरि गरेर अहिले झन्डै 300 बेडको यो क्वारेन्टाइन स्थापना भएको छ र 131 व्यक्तिहरू अहिले ती क्वारेन्टाइनमा रहनुभएको छ र हामी सबैको वास्तवमा यो प्रयास चाहिँ कोभिडको रोकथाम नियन्त्रण र व्यवस्थापनको लागि हुनुपर्छ यो चाहिँ जिल्ला प्रशासन कार्यालयले एक्लै गरेर हुने विषय पनि होइन यसको लागि जिल्ला विपद व्यवस्थापन समितिमा चाहिँ सबै पालिकाको प्रमुखदेखि लिएर राजनीतिक दलका प्रमुखहरू सबै हुनुहुन्छ र त्यसमा चाहिँ पत्रकार महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ त्यो जिल्लाको विपदलाई चाहिँ व्यवस्थापन गर्नको लागि कुनै एउटा निकायले मात्रै एउटा कुनै निकायले गरेर भन्दा आरोप प्रत्यारोप गर्नुभन्दा पनि यो आफू बच्नको लागि र अरूलाई बचाउनको लागि कसरी चाहिँ हामी प्रभावकारी समन्वय गर्न सक्छौँ त्यो कुरामा चाहिँ हामी सबैले ध्यान दिनुपर्छ भन्ने धन्यवाद सर व्यस्तताको बावजुद पनि तपाईँले हामीलाई सहयोग दिनुभयो आफ्नो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद यहाँले यति कुरा राख्नु चाहिँ मौका दिनुभयो अलिकति केही भ्रमहरू चिर्ने पनि अवसर दिनुभयो यसलाई यहाँलाई पनि विष्णु उहाँ हुनुहुन्थ्यो जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख विष्णु ललित कुमार बस्नेत विष्णु धन्यवाद राजन उहाँ हुनुहुन्थ्यो हाम्रा पर्सा स्थित संवाददाता राजन रौनियार कोरोना कहर एभिन्युज पहल जारी रहनेछ हामीसँगै रहनुहोला अब स्क्याप गर्ने हुँदैन अब त भेट्नु त